आज म हजुरहरूलाई बाख्रा पालन गर्दाखेरि सन्तुलित दाना कसरी बनाउने भनेर यसको बारेमा हजुरहरूलाई विस्तृतमा छलफल गरेर कसरी बनाउने भनेर हजुरहरूलाई सिकाउनेछु। र घाँस हामीले दिन्छौँ बाख्रालाई, घाँसको साथसाथै यस्तो खाले घरमै बनाएको सन्तुलित आहारा यानि कि सन्तुलित दाना हजुरहरूले रेगुलर रूपमा बाख्रालाई खुवाउनु पर्ने हुन्छ। र त्यसको लागि मैले आज एकदम सहज तरिकाले हजुरहरूलाई भन्दैछु, अन्त्यसम्म हजुरले यो भिडियो हेर्नुपर्ने हुन्छ। र मैले भागमा कुरा गर्नेछु। भाग भनेको अब हजुरहरूले त्यही भागलाई केजीमा पनि लान सक्नुहुन्छ र मकै हजुरले लिनुपर्ने हुन्छ यो सन्तुलित दाना बनाउनको लागि 35 भाग, यानि कि मैले 1 कुन्टलको हिसाबले कुरा गर्दाखेरि 35 किलो मकै हजुरले चाहिँ लिन सक्नुहुन्छ, अथवा 35 भाग भनेपछि त्यसरी नै क्याल्कुलेसन गरेर सुकेको मकै मजासँग यो मकै सुक्नुपर्ने हुन्छ र हजुरहरूले जस्तो खाले मकै लिए पनि हुन्छ, केही फरक पर्दैन, तर मजासँग सुकेको हुनुपर्छ। र त्यसै गरी अर्को एउटा छ जौ अथवा जै। जौ भनेको गहुँ जस्तै हुन्छ र जै भनेको अर्को एउटा घाँसको जस्तो बिउ हुन्छ, त्यो पनि ठ्याक्कै जौ जस्तै हुन्छ, त्यो पनि हजुरले लिनुपर्ने हुन्छ र यसमा म्याक्सिमम प्रोटिनको मात्रा पाउने गर्दछ। र यो हजुरहरूले नजिकै बजारमा किन्न नि पाउनुहुन्छ, अथवा गाउँघरमा हुनुहुन्छ भने हजुरहरू आफै बजारबाट बिउ किनेर लगेर छर्न सक्नुहुन्छ। र यो पनि हजुरले 35 भाग लिनुपर्ने हुन्छ। 35 भाग भनेको अब हजुरले 35 किलो भनौँ न एक कुन्टलको कुरा गर्दाखेरि। र अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हजुरहरूले लिनुपर्ने हुन्छ गहुँको चोक्कर। हजुरले गहुँको भुस पनि लिन सक्नुहुन्छ, अथवा गहुँको भुस छैन भने चामलको कनिका पनि लिन सक्नुहुन्छ, अथवा चामलको कनिका पनि छैन भने कोदोको पिठो अथवा कोदो नै हजुरहरूले लिन सक्नुहुन्छ। तर मैले यो हजुर चामलबाट जुन निस्किन्छ, चामल निकाल्दाखेरि त्यो ब्रान पनि लिन सक्नुहुन्छ, तर मैले यहाँ हजुरहरूलाई देखाइरहेको छु चापट, यानि कि गहुँको चोक्कर। र यो हजुरले कति मिसाउनु पर्ने हुन्छ भन्दाखेरि 13 भाग, यानि कि 1 कुन्टल यानि कि 100 किलो दाना बनाउँदै हुनुहुन्छ भने 13 किलो चापट अथवा ब्रान अथवा कोदो अथवा हजुरले अर्को कुरा चामलको कनिका मिसाउन सक्नुहुन्छ। र त्यसै गरी अर्को कुरा छ पिना। पिनामा तोरीको पिना पनि मिसाउन सक्नुहुन्छ, अथवा भटमासको पिना पनि मिसाउन सक्नुहुन्छ। पिना सजिलैसँग हजुरहरूले नजिकै तोरी पेलाउने ठाउँमा सम्पर्क राख्नुभयो भने पिना प्रति केजीको हिसाबले पाउनुहुन्छ। र हजुरहरूको घरमा यदि तोरीहरू छ, भटमासहरू छ भने अब त्यो पेलाउन जाँदाखेरि त्यो पिनाहरू त्यहाँ नदिने, बरु आफैले घरमा राख्न पनि सक्नुहुन्छ। अथवा त्यस्तो छैन भने नजिकैको दाना दोकानहरूमा अथवा जुन तोरी पेल्ने ठाउँहरूमा हुन्छ त्यहाँ सम्पर्क गर्नुभयो भने हजुरहरूले तोरीको पिना पनि पाउन सक्नुहुन्छ। र यो पिना मसिनो गरेर ग्राइन्डर गरेर हुन्छ कि थिचेर हुन्छ कि यसलाई चाहिँ मसिनो गरेर मसिनो एकदम मैन बनाउनु पर्ने हुन्छ। र यति गरिसकेपछि हजुरहरूलाई चाहिन्छ अर्को नुन, आयोडिन नुन, जुन हामीले खाने गर्छौँ। र मान्छेहरूले प्राय जसो त्यो ढिक्का नुन पनि प्रयोग गर्छौँ, तर ढिक्का नुन प्रयोग नगर्नुहोस्। हजुरहरूले आयो नुन यानि कि यो आयोडिन मिसिएको नुन प्रयोग गर्नुहोस्। यसबाट बाख्राहरूलाई चाहिने आयोडिन तत्त्व पनि मिल्ने गर्दछ। र यो मिसाउनु पर्ने हुन्छ हजुरहरूले 1 भाग, यानि कि 1 कुन्टल दाना बनाउँदै हुनुहुन्छ भने 100 किलो दाना बनाउँदै हुनुहुन्छ भने 1 किलो नुन यसमा मिसाउनु पर्ने हुन्छ। र अर्को एउटा कुरा छ चिलेटेड, यानि कि यसलाई भन्छ मिनरल्स अथवा भिटामिन। गाई भैँसी बाख्रालाई पनि खुवाउने गर्छौँ। यो प्रति केजी हजुरहरूले बजारमा 350 रुपियाँसम्म पाउनुहुन्छ। यसमा देख्न सक्नुहुन्छ भिटामिन ए, भिटामिन डी, अनि कपर, आयोडिन, आइरन, म्याग्नेसियम, पोटासियम जस्ता तत्त्वहरू पाउने गर्दछ गाई भैँसी बाख्राले। र दाना मिसाउँदाखेरि अझ क्याल्सियमदेखि लिएर सबै कुराहरू यसमा पाउने गर्दछ। दाना बनाउँदा अनिवार्य रूपमा यो मिसाउनु पर्ने हुन्छ। र यो हामीले 1 भाग, यानि कि 1 कुन्टल दाना बनाउँदैछौँ भने 1 किलो यो पाउडर मिसाउनु पर्ने हुन्छ। र यो पाउडरले हामीलाई धेरै सहयोग गर्ने गर्दछ। र यसरी सबै कुरा हजुरले तयार पारिसकेपछि त्यो सबै चिजलाई
यसरी मिसाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ हामीले मकै मिसाएका छौँ। मकै मजासँग हजुरले सुकाउनु पर्ने हुन्छ। मकै जुनसुकै मकै पनि लिनुहोस्, प्रब्लम छैन। र यसरी जौ अथवा जई भनेको छु मैले, त्यो जौ भनेको गहुँ जस्तै हुन्छ, जई भनेको घाँसबाट निस्किने बिउ। र अर्को छ चोकर मिसाएका छौँ हामीले। चोकरको सट्टामा हजुरले ब्रान अथवा चामलको कनिका पनि मिसाउन सक्नुहुन्छ, अथवा कोदो मिसाउन सक्नुहुन्छ। र आयोडिन नुन नै मिसाउनुहोस्, ढिक्का नुन नमिसाउनुहोस् त्यसमा। र यसरी चिलेटेड यानि कि मल्टिभिटामिन्स एन्ड मिनरल्स पनि यसमा मिसाएका छौँ। र यसरी मिसाइसकेपछि हामीले मजाले यसलाई चाहिँ मिक्सअप गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ हामीले मिक्सअप गरेका छौँ। यसरी हामीले यो दाना कसलाई खुवाउने भन्दाखेरि, जस्तो अब बाख्राले बोका खोजेको छ भने, त्यो बाख्राले बोका खोजेको छ भने त्यो बाख्राले बोका खोजेको बेलामा चाहिँ हामीले यो दाना चाहिँ खुवाउनु हुँदैन। र अरू जति पनि बोका खसी बाख्राहरू छन्, अब बाख्रा ब्याउने भयो भन्ने भइसकेपछि अथवा बाख्रा ब्याइसकेपछि हजुरले चाहिँ यो दाना खुवाउन सक्नुहुन्छ। र यो दाना कसरी खुवाउने, कति खुवाउने भन्दाखेरि 1 केजी, यदि हजुरको अब 30 केजी 40 केजी होला बोका, र तपाईँ आफै क्याल्कुलेसन गर्नुहोस्, यदि 1 केजी बराबर 10 ग्राम यो दाना खुवाउनु पर्ने हुन्छ दिनमा। याद राख्नुहोस्, 1 केजी यानि कि 1 केजी हजुरको बाख्रा बराबर 10 ग्राम भनेपछि अब हजुरले आफै क्याल्कुलेट गर्नुहोस्। यदि 10 किलो छ भने 100 ग्राम मिनिमम खुवाउनु पर्ने हुन्छ। र यसरी हजुरहरूले बाख्रालाई दिनमा एकचोटि रोटेसन मिलाएर नियमित रूपमा यो खुवाउनु पर्ने हुन्छ। जस्तो मैले यहाँ हजुरहरूलाई देखाएको छु, सिङ्गै खुवाएको छौँ हामीले यहाँ। यो सिङ्गै हजुरले खुवाउन नि सक्नुहुन्छ, तर सिङ्गै खुवाउँदाखेरि यो सबै कुराहरू राम्रोसँग मिक्स हुँदैन। त्यही भएर मेरो सुझाव हजुरहरूलाई के छ भन्दाखेरि, यसलाई मसिनमा लगेर मजाले पिसाउनुहोस् र यसलाई पाउडर बनाउनुहोस्। त्यो पाउडर हजुरले खुवाउन सक्नुहुन्छ बाख्राहरूलाई, जसले गर्दा त्यसमा भएको नुन पनि मिसिन्छ। यो हजुरले देख्न सक्नुहुन्छ पिना, जौ, मकै सबैको धुलो तयार हुन्छ। र त्यो तयार भएको धुलो मैले फेरि पनि भन्न चाहेँ, प्रति 1 केजी बराबरको बाख्राको तौल छ भने त्यसलाई 10 ग्राम खुवाउनु पर्ने हुन्छ। र यसरी क्याल्कुलेट गरेर बाख्रालाई नियमित रूपमा घाँस खान दिए चाहिँ गरेर त्यसरी यो दाना पनि खुवाउनु पर्ने हुन्छ। र यसरी हजुरहरूले दाना बनाउन सक्नुहुन्छ। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने हजुरहरूले अवश्य लाइक गर्नुहुनेछ। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। र यसरी सन्तुलित दाना बनाउन सकिन्छ। र फेरि पनि मैले हजुरलाई भन्न चाहन्छु, हजुरले दाना बनाउँदै हुनुहुन्छ भने मकै 35 भाग लिनुहोस्, यानि कि 35, जौ अथवा जई 35 भाग यानि कि 35, गहुँको चोकर अथवा चामलको कनिका अथवा कोदो अथवा बरान छ भने त्यो 13 भाग लिनुहोस्, यानि कि 13, तोरी अथवा भटमासको पिना छ भने 15 भाग लिनुहोस्, मिनरल मिक्सर छ भने 1 भाग लिनुहोस्, र नुन आयोडिन लिनुहोस् 1 भाग लिनुहोस्। र यो सबै गर्दाखेरि 100 भाग हुन्छ। र यसरी क्याल्कुलेट गरेर हजुरले दाना बनाउन सक्नुहुन्छ। र माउ बाख्राहरूलाई बोको लागिसकेपछि अथवा बोको लाग्नभन्दा अगाडि नियमित रूपमा खुवाउनु भयो भने बाख्राले जुम्लिया पाउने कि तिम्लिया पाउने भन्ने कुरा दानाले नि फरक पार्ने गर्दछ।